सफल नेपाल पुलिस क्लब राम्रो स्पाइक जर्सी नम्बर 9 बल गजरात टर्की एलाई भन्छ खराब झ्याप सर्भिसमा जर्सी नम्बर 9 बल गजरात टर्की हुनुहुन्छ एकदमै उदयमान राष्ट्रिय खेलाडी राम्रो बजाउ थियो बल गजरात टर्कीको राम्रो बचाउ यो हो नि खेल रब केसी छन् कुलबहादुर थापा हरि ओहो रब केसी रब केसी बुम स्पार्क नम्बर 12 9 अत्यन्त राम्रो स्पार्क किरण ग्राउ सरोज परदेवा बुम स्पार 24-19 राम्रो स्पार रवि केसी यसै गरी दोस्रो सेट भने गण्डकी बर्देशले जितेको छ हिजो पनि यस्तै भएको थियो गण्डकी प्रदेशलाई तेस्रो सेटमा पहिलो अङ्क गण्डकी प्रदेश
आगामी खेल आगामी दिनको लागि हार्दिक शुभकामना.
फाइनल को पनि फाइनल 11 14 लास्ट पॉइंट गण्डकी पुलिस 11 होम स्पाट मौका आएको छ गण्डकीलाई राम्रो बचाउ गण्डकी प्रदेशले जितेको छ ल हार्दिक बधाई ल गण्डकी प्रदेशमा हार्दिक बधाई छ है ल र उपविजेता बन्न सफल नेपाल पुलिस क्लबलाई पनि आगामी खेल आगामी दिनको लागि हार्दिक शुभकामना नेपाल पुलिस क्लब राम्रो खेल प्रदर्शनी गर्दा गर्दै पनि उपविजेता बन्न सफल हुनुभएको छ र गण्डकी प्रदेश यो लामाचौर कपको उपाधि चुम्न सफल भएको छ लामाचौर कप 2080 को विजेता बन्न सफल हाम्रो गण्डकी प्रदेश यहाँलाई बधाई छ है ल झोला लिएर हिँड